एउटा बनाए त तपाईहरुले पक्कै सुन्नु भएको होला बाइक किन्नु सजिलो छ तर पाल्न गाह्रो छ भनेर आज हामी कुरा गर्ने छ हिरो एक्सपल्स 200 पाल्न कतिको गाह्रो छ भनेर फर्स्ट सर्भिसिङमा के गर्छ फुल इन्स्योरेन्स गर्न के कति लाग्छ र प्राइस अफ माय न्यूली बॉट LS2 हेलमेट हिरो एक्सपल्स को फर्स्ट सर्विस एक महीना भित्र अथवा 500 देखि 750 किलोमीटर को बीच में गरिसक्नु पर्दछ यदि उल्लेखित अवधि भित्र गरेन भने जति पनि हाम्रो बाइक में वारेन्टीहरु छन् त्यो हामीले क्लेम गर्न सक्दैनौ सर्विस लोकेशन को कुरा गर्नु पर्दा भक्तपुर जिल्लामा हिरो पार्ट्स भनेर सलागारीमा एनजीएम अथोराइज सर्भिस सेन्टर रहेको छ मेरो एक्सपल्स को कुरा गर्नु पर्दा मैले भक्तपुर सलागारी नै सर्भिस गरेको थिए मैले 606 किलोमिटर रन गर्दै गर्दा फर्स्ट सर्भिस गरेको थिए फर्स्ट सर्भिसिङमा हजुरको इन्जिन ओइल र वास मात्र गरिन्छ यदि बाइकमा अरू समस्या देखेन भने इन्जिन ओइलको कुरा गर्नुपर्दा हिरो एक्सपल्समा 1300 ml हामी इन्जिन ओइल राख्न सक्छौँ तर हाम्रो बाइकहरूमा 1100 ml मात्र इन्जिन ओइल राखिन्छ त्यो चाहिँ हाम्रो सुरुको 4-5 सर्भिस नहुँदासम्म 1100 ml नै राखिन्छ अरे त्यसपछि बाइक ओनरहरूको मर्जी अनुसार हामीले 200 ml राख्न सक्छौँ तर 1300 ml नै हामी फुल कहिले इन्जिन ओइल राख्दैनौँ इन्जिन ओइल भने हिरो एक्सपल्स 200 हिरोको 4T+10W30SL ग्रेड रहेको जेन्युन इन्जिन ओइल राखिन्छ त्यसको 900 ml बोतल रहेको हुँदा 200 ml चाहिँ अर्को बोतलको टपअप गरिन्छ र मलाई 1100 ml इन्जिन ओइल राख्दा 580 रुपियाँ लाग्यो हजुरको फर्स्ट सर्भिसमा इन्जिन ओइल वासर पनि चेन्ज गरिन्छ र त्यसको मूल्य रहेको छ मात्र 25 रुपियाँ अर्को भनेको तपाईँको बाइकलाई मजाले सफा गरिन्छ हजुरको होइन फुल इन्सुरेन्स बाइकको फुल इन्सुरेन्स गर्दाखेरि चाहिँ हाम्रो 8881.80 लाग्दो रहेछ होइन टोटल चाहिँ होइन अनि यसमा चाहिँ हाम्रो प्रिमियम भनेर चाहिँ 6992 त्यसपछि आरएसडी एमडिटिआर भनेर चाहिँ 838 रुपियाँ त्यसपछि स्ट्याम्प ड्युटी भनेर 30 रुपियाँ त्यसपछि हाम्रो ट्याक्सेबल एमाउन्ट भनेर 7860 त्यसपछि 13% भ्याट गरेर 1021.80 गरेर हाम्रो टोटल 8881.80 रुपियाँ लाग्दो रहेछ होइन मैले चाहिँ यो हाम्रो ग्वार्कोमा रहेको होइन नेको इन्सुरेन्स लिमिटेडको ग्वार्को ब्रान्चबाट गरेको होइन अनि मलाई चाहिँ यति नै लाग्यो होइन अब यसमा चाहिँ हाम्रो इन्सुरेन्समा के कति बेहोर छ भनेपछि यदि होइन अब दुर्घटना भइहाल्यो भनेपछि चाहिँ चालक तथा पछाडि बसेकोलाई चाहिँ 5 लाख होइन प्रति यात्रु बिमा 5 लाख भयो होइन तेस्रो पक्ष भनेर पनि छ या होइन अधिकतम म्याक्सिमम चाहिँ हाम्रो चाहिँ 25 लाखसम्म पनि तिर्न सक्छ तर त्यसमा पनि हाम्रो के हुन्छ त टर्म्स एन्ड कन्डिसन्स हुन्छ होइन अनि यसमा चाहिँ बाइकहरूको नम्बर के लेख्या हुन्छ अनि यो चाहिँ हाम्रो चाहिँ रुल्सहरू के छ त होइन यो हराउने बित्तिकै कागज हराउने बित्तिकै हामीले नजिकको पुलिस स्टेसन अथवा नजिकैको हाम्रो इन्सुरेन्स कम्पनीलाई चाहिँ इन्फर्म गरिसक्नु पर्दछ होइन यो हरायो भने यो चाहिँ हाम्रो म्याद भनेको हाम्रो 1 इयरको रहेको हुन्छ 1 इयरसम्म चाहिँ हामीलाई केही भयो भने चाहिँ हामीले चाहिँ क्लेम गर्न सक्छौँ इन्सुरेन्सको है त ल नयाँ हेलमेट आइस है नयाँ यत्रो धेरै हेलमेटमा सबभन्दा महँगो हेलमेट है यो ल पिस भिडियो गर्न त मिल्छ होइन दिदी होइन फेरि खतरा देखियो ल यो लगाएपछि खतरा देखियो तर यार प्लिज